कपालमा चाया पर्नु हिजो आज हामी सबैको समस्या नै बनिसकेको छ। जतिसुकै सफा सुग्घर र आकर्षण बनेर हिँडे पनि यदि कपालमा टलक्क चाया टल्कियो भने त्यसले पक्कै पनि हाम्रो इमेज खराब पार्दछ। कैयौँ पटक थुप्रै औषधि र स्याम्पूहरूको प्रयोग गर्दा पनि ननिख्रेको चाया सामान्य कुराहरूले निख्रने गर्दछ, जसको लागि हामीलाई त्यस सम्बन्धी ज्ञान आवश्यक छ। जानिराखौँ चाया हटाउने यी 10 उपायहरू। एक चम्चा माटोमा गोलभेडाको पेस्ट मिलाएर पेस्ट बनाई कपालमा लगाए 15-20 मिनटसम्म छोडेर कपाल धोएमा कपालमा रहेको चाया हटेर जान्छ। 2 अमिलो दहीमा थोरै पानी मिसाएर कपालमा लगाएर 30 मिनट जति राखेर नुहाउनुहोस्, कपालको चाया जान्छ। 3 रहरको दाललाई रातभर पानीमा भिजाएर बिहान उठ्ने बित्तिकै पिनेर कपालमा लगाउनुहोस् र आधा घन्टा जति छाडेर नुहाउनुहोस्, कपालमा रहेको चाया जान्छ। 4 करिब 5 कागती काटेर 2 लिटर पानीमा उमाल्नुहोस् र चिसो भइसकेपछि कपाल धुनुहोस्, तपाईँको कपालमा रहेको चाया छिट्टै हटेर जानेछ। 5 एलोभेराको रस निकालेर कपालमा दल्नुहोस् र आधा घन्टा जति राखेर पखाल्नुहोस्, चाया हटेर जान्छ। 6 मेथी दानालाई रातभर भिजाएर राख्नुहोस् र बिहान उठेर त्यसको पेस्ट बनाएर कपालमा लगाई आधा घन्टा जति कुरेर पखाल्नुहोस्, कपालको चाया सबै निक्रिन्छ। 7 सरसौँको तेल र कागतीको रस मिलाएर कपालमा लगाई मालिस गर्नुहोस्। 1 दिन बिराएर यसो गर्न सकेमा तपाईँको टाउकोबाट चाया पूर्ण रूपले हराएर जान्छ। 8 ग्लिसरिन र गुलाब जल मिलाएर राख्नुहोस् र हरेक दिन नहुने बित्तिकै अलिकति दल्ने गर्नुहोस्, तपाईँको कपालबाट चाया हराएर जानेछ। 9 नारिवलको तेल र कपुर मिलाएर राख्नुहोस् र नुहाउनुभन्दा आधा घन्टा अघि मसाज गर्नुहोस्, चाया हराएर जान्छ। 10 1 गिलास पानीमा 4 चम्चा बेसन घोलेर पेस्ट बनाउनुहोस् र कपालमा लगाएर 1 घन्टा जति छोडेर नुहाउनुहोस्, तपाईँको कपालबाट चाया सजिलै हट्छ। तपाईँलाई हाम्रो प्रतिक्रिया कस्तो लाग्यो? बेला बेलामा तपाईँको अगाडि हामी यस्ता खबर लिएर आउने नै छौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।